Welcome back to class 9 here. So here's the Faraday's laws of electromagnetic induction, right? And alagai timale Lenz's law त्यसको whether that follows principle of conservation of energy or not भन्ने त्यो क्वेशन सबै गर्यौ है र त्यहाँ एक ठाउँमा नि that means Faraday's second law मा चाहिँ के भन्छ the EMF induced in a closed coil is directly proportional to the rate of change of के भनेर भन्छौं हामी flux हो ठीक छ or E equals to त्यही second law मै कहीं थप्नु नि तिमीहरु ल equal to some constant into d phi by कति हुन्छ dt. Now phi is a constant whose value is 1 in all the units array, all the system of units array हो. Therefore E भनेको कति पाए हामीले d phi by dt. तर Lenz's law ले भनेको छ the direction of the induced EMF and the current is just the opposite, just to oppose the cause भनेको छैन है. That means जुन चाहिँ flux हुन्छ त्यो भन्दा opposite हुन्छ. That's why यहाँनिर चाहिँ साइन के आउँछ माइनस. यो चाहिँ यति मात्र चाहिँ Faraday's second law भयो. अब Lenz's law पनि अप्लाई गर्दा चाहिँ के आयो माइनस अनि यहाँ माइनस. बुझ्यो? Okay, now this is true for a coil having only one turn. हामीले हिजोदेखि त्यही त गर्यौ है. But a coil can have more than one turn. That's why for n number of turns of the coil, E चाहिँ कति हुने रहेछ minus n d phi by dt. बुझ्यो? सो माइनस त्यही हो. अब यसले के बताउँछ विशेष गरी डाइरेक्सन बताउँछ भनेर मात्र. E चाहिँ नेगेटिभ हुन्छ 0 भन्दा तल भन्ने होइन ल. राइट, त्यसको भ्यालु त हामीले पोजिटिभै दिन्छौँ नि. ठीक छ. सो यो चाहिँ तिमीको Faraday's second law को mathematical expression. Alright, now based on this अब हामी न्यूमेरिकल गर्दै अरु टपिकहरु गर्दै जान्छौं. Okay, so अब यसको न्यूमेरिकल हेरौँ ल. The magnetic flux passing perpendicularly through a coil is varying according to the relation phi equals to त्यो दिएको रहेछ milliweber. Calculate the EMF induced in the loop at time equals to 5 seconds. So flux त vary गरिरहेछ अनि it varies according to time. Okay, न टाइम को भ्यालु डिफरेन्ट हाल्यो भने फ्लक्स चाहिँ के हुन्छ डिफरेन्ट. त्यो चाहिँ 5 सेकेन्ड मा चाहिँ EMF कति हुन्छ फ्लक्स चाहिँ होइन EMF कति हुन्छ निकाल भन्दैछ. ठीक छ. सो here there is a menu कसरी गर्नुपर्ने हो. phi given to you is this 5t square plus 10t plus 5 मिली भनेको 10 to the power minus 3 weber. अनि भन्दैछ क्याल्कुलेट द EMF निकाल्नु. ओके, EMF अरे. सो फर्मुला के छ EMF को भन्दा E equals to minus n d phi by dt. यानी नम्बर अफ टर्न को के कुरै गरेको छैन. ओके न नलेख्नु भइहाल्छ. d phi by के लेख्यो dt. राइट. सो म्याग्निट्युड मात्र लियो हुन्छ. अब यो नलिँदा पनि हुन्छ तिमीले. ठीक छ. अनि तर म डाइरेक्सन अपोजिट देखाएर गर्छु यो भने केही छैन नानी हो. राइट. सो d phi so d dt of phi भनेको 5t square plus 10t plus 5 into 10 to the power minus 3. ठीक छ. सो यो भयो. अब माइनस अनि यो 10 to the power 3 लाई चाहिँ एकछिन यहाँ सार्दै छौं. ठीक छ. यो दुईटा अलग राखौं. अब डिफरेन्शिएट गर्दैछौं 5t स्क्वायर लाई भनेपछि 5 त कमन भइहाल्यो. d dt of t square 10 कमन भइहाल्यो अनि कान्स्टेन्ट भइहाल्यो. कमन भन्दा कान्स्टेन्ट d dt of कति t अनि d dt of 5 जो चाहिँ कति हो 0. कान्स्टेन्ट को डिफरेन्शिएसन 0 हो. अस्ति भनेको छु मैले है. सो माइनस एकछिन यसलाई राखौँ है. न यो 5 भयो. आई होप बिर्सेको छैन होला. d x of x to the power n भनेको कति हुन्छ n into x to the power n minus 1 हैन. सो n 2 छ. सो 2 तल आयो अनि t to the power 2 minus 1 प्लस यहाँ 10 छ. अब यो dt क्यान्सल भएको जस्तै हुन त होइन तर पनि अर्को गर्दा पनि त्यति नै आउँछ. एन्ड दिस इज
0 constant को differentiation 0 गर्दा कति आयो 2 5s 10 हो एकछिन ओके यसलाई हुन्छ केही परवाह छैन यो है 2 5s 10 अनि t मा त 2 मा 1 हो प्लस 10 ठीक छ यहाँसम्म यो भयो तिमीको इक्वेसन अफ EMF है which depends on the value of t हो त्यहाँदेखि चाहिँ हामी के भन्छौँ तिमीलाई भनेको छ at time equal to कति सेकेन्ड्स 5 seconds हो ई चाहिँ कति हुन्छ भन्दा माइनस लेख्नै पर्छ भन्ने केही थिएन ल सो 10 into 5 plus 10 ठीक छ सो कति भयो 10 5 50 plus 1 60 so it is 60 into 10 to the power minus 3 हो अनि EMF भनेको भोल्ट आइहाल्यो हैन सो माइनस सो 6 लाई 1000 डिवाइड गर्दा 0 point कति भयो 06 volt minus भनेको अपोजिट भन्ने मात्रै हो therefore the EMF induced is 0.06 volt मात्र लेख्न भइहाल्छ बुझ्यो कसरी गर्यौ ओके सो यो चाहिँ तिमीको एउटा टाइप अफ क्वेसन जहाँ चाहिँ EMF निकाल्यो ओके हैन तर तिमीलाई थाहा छ whenever there is change of flux there will be flow of current अब करेन्ट चाहिँ कसरी निकाल्नु त्यो पनि बुझौँ है A circular coil of radius 10 centimeter, 500 turns and resistance 2 ohm. So, हेर्दै जाउँ है के दिएको रहेछ सर radius 10 centimeter हो भनेको हामीलाई त SI मा गर्नु पर्यो यो भने मिटर भन्दा कति भयो 0.1 मिटर 500 turns n is 500 and resistance त्यसको रेजिस्टेन्स छ कति 2 ohm छ रे is placed with its diameter perpendicular to the horizontal component of the Earth's magnetic field. It is rotated about its vertical diameter through 180 degree in 0.25 seconds. Find the EMF and current induced in the coil. So के चाहिँ गरे एक्चुअली यो त कोइलको भ्यालु भयो यसमा त्यही ठुलो कुरा छैन अब राम्रो हेर है radius is placed अब एउटा कोइललाई चाहिँ प्लेस गरेको छ अरे कसरी राखेको छ अरे with its plane perpendicular to the horizontal component of the Earth's magnetic field यस्तो हुन्छ कि अर्थ को है तिमीलाई थाहा छ जियोग्राफिकल नर्थ जियोग्राफिकल साउथ तर अर्थ जुन चाहिँ छ नि यो चाहिँ अब त्यो के भयो जियोग्राफिकल एक्सेस भयो है त्यसको अलिकति टिल्ट भएको चाहिँ म्याग्नेटिक एक्सेस पनि हुन्छ यसको चाहिँ म्याग्नेटको चाहिँ साउथ यहाँ अनि नर्थ यहाँ हुन्छ बुझ्दैछ म्याग्नेटिक है हो बुझ्दैछ अनि जहिले पनि म्याग्नेटिक लाइन्स अफ फोर्स यसरी आएर तोड्दै गरेको हुन्छ यसको थुप्रो हुन्छ मैले एउटा बनाएँ ठिक छ सो एट एनी पोइन्ट जस्तै कहाँनिर यहाँनिर बनाइदिउँ सो यहाँनिर हामीले एउटा tangent कुर्यो भने that gives the value of the intensity magnetic intensity हो कि हैन बुझ्दैछ त्यो भयो हो अब त्यसलाई तिमीलाई थाहा छ it can be split up into perpendicular components एउटा चाहिँ यता हुन्छ एउटा चाहिँ यता हुन्छ हो कि हैन यो चाहिँ vertical component भयो अनि यो चाहिँ horizontal component okay and this horizontal component of the Earth's magnetic field is responsible for the orientation of magnet along north-south direction. So, you know, when you suspend a magnet to move freely, it will always orient itself in north-south direction. So, magnet को यो north ले चाहिँ है magnet को end देखिको north side ले चाहिँ geographic north ता देखाएको हुन्छ जस्तो हाम्रो north अब यतापट्टि पर्छ अनि south ले south देखाएको हुन्छ त्यसलाई फेरि घुमाइदेऊ टुई घुमेर फेरि त्यतै आउँछ सो यो हुनु चाहिँ त्यो पोसिबल चाहिँ कसले गराएको यसले सो जति पनि म्याग्नेटको मुभमेन्टहरू छ नि है यसले चाहिँ के गर्दो रहेछ कन्ट्रोल गर्छ त्यही कारण यो चाहिँ इम्पोर्टेन्ट हो यसलाई भन्छ होराइजन्टल कम्पोनेन्ट अफ द अर्थ्स म्याग्नेटिक फिल्ड ठिक छ ओके त्यो अलिकति बुझ्नुपर्ने थियो त्यो आई होप तिमीहरूले बुझ्यौ हो र सम्झ अर्थको होराइजन कम्पोनेन्ट अफ म्याग्नेटिक फिल्ड चाहिँ यतापट्टि छ अरे
यो एच अरे हो अनि त्यो यसमा चाहिँ एउटा के राखे रे सर्कुलर कोइल प्लेन परपेन्डिकुलर यसरी राखे रे एउटा सर्कुलर कोइल चाहिँ यसरी राखे रे अनि के भन्दैछ इट इज रोटेटेड अबाउट इट्स भर्टिकल डायमिटर अब त्यसको भर्टिकल डायमिटर त यो हो डट हो अनि त्यसलाई चाहिँ यसरी रोटेट गरियो रे बुझ्यो मेरो कोइल सर्कुलर कोइल छैन रहेछ आज यस्तो मात्रै रहेछ हो सो यस्तो छ अनि भर्टिकल डायमिटर यो भयो यसरी रोटेट गर्यो फेरि रोटेट गर्यो भने त्यहाँनिर के प्रड्युस हुन्छ नानी हो करेन्ट इन्ड्युस हुन्छ इएमएफ इन्ड्युस हुन्छ त्यही चाहिँ निकाल्नु भन्दैछ होला सायद होइन अनि कसरी रोटेट गर्यो रे 180 डिग्रीले द्याट मिन्स पहिला यस्तो छ यहाँ खुल्ला भएको यहाँ चाहिँ यस्तो छ 180 भनेको पर्लक्कै पल्टाएर यहाँ बन्छ हो द्याट मिन्स यस्तो थियो दुईको घुमाएर यस्तो बनाइदियो अरे बुझ्यो यस्तोलाई चाहिँ यस्तो बनाइदियो 180 यसो गर्दाखेरि चाहिँ अनि टाइम पनि दिएको छ तिमीलाई यसोदेखि यसो गर्नु 0.25 सेकेन्ड लाग्यो भने फाइन्ड द इएमएफ इन्ड्युस इएमएफ पनि निकाल्नु अरे एन्ड द करेन्ट पनि अरे इन्ड्युस इन द कोइल भनेर भनेको छ र त्यसमा अरू पनि दिएको रहेछ एच पनि पुरा दिएको रहेछ हरिजोनल कम्पोनेन्ट अर्थ्स म्याग्नेटिक फिल्डको भ्यालु दिएको रहेछ यो बिना त अब कामै हुँदैन हो अरू के दिएको छ 180 ले रोटेट गरेको छ भनेको छ ल र अब रफली सोच है इएमएफ भनेको माइनस त हुन्थ्यो अब चाहिँ एन पनि आयो किनभने नम्बर पनि दिएको छ हो इजन्ट द्याट डी5 बाई डिटी होइन के गर्छौ अब यो भनेको र अब सपोज यसको टोटल चेन्ज नै क्या डी5 भनेको चेन्ज इन फ्लक्स डिभाइडेड बाई चेन्ज इन टाइम है र त्यसलाई नै अर्को फर्मलाई सारी राख्नु कहाँ लेखिदिनु यहाँ राखिदिन्छु है ल यो भनेको सपोज पहिला यहाँनिर फ्लक्स के हो यसरी राख्दा चाहिँ फ्लक्स के हो कति अरे φ1 यसरी राख्दा चाहिँ फ्लक्स कति भयो अरे φ2 भनेपछि वाट इज द चेन्ज φ2 माइनस φ1 अनि टाइम कति लाग्यो त्यसलाई टी बुझ्यो यसको बदली यो बुझ्यो हेर त यो एउटा फर्मुला हुँदो रहेछ है सो इएमएफ निकाल्नुको लागि चाहिँ यहाँ लेखिदिन्छु ल फर्मुला ल इएमएफ भनेको चाहिँ यीबाट आएको है माइनस अत्तेरिका एन अनि डी5 बाई डिटी भनेको चाहिँ त्यसलाई चाहिँ कति लेख्न सक्दो रहेछ φ2 माइनस φ1 चेन्ज इन फ्लक्स डिभाइडेड बाई टाइम भनेपछि के चिज चाहियो हामीलाई राम्रो हेर जस्ट टु गेट ई करेन्ट अहिले कुरै छैन एन हाम्रोमा छ टाइम पनि देख्छ कता छ टाइम यहाँ देख्छ है टाइम यहाँ छ है φ1 φ2 कहीँ पनि दिएको छैन सो त्यसले के बताउँछ भने त फर्स्ट अफ अल वी हेभ टु क्यालकुलेट द भ्यालुज अफ φ1 एन्ड φ2 बुझ्नु नि यो सो त्यसको लागि के गर्छौँ भन्दा नाउ है फाइ भनेको के हो भन्दा फर्मुला के छ पढेको छ तिमीहरूले बी डट ए गरेन हामीले यो होइन नि म त गरेको जस्तो लाग्छ यो भनेको बी इन्टु ए इन्टु कस थीटा am I right यो गएन सो देयरफोर φ1 इनिशियल भनेको है त्यो चाहिँ कति हो बी इन्टु ए कस लस अब इनिशियली चाहिँ राम्रो छ है इनिशियली चाहिँ यस्तो थियो नि त है कहाँले यी बनाइन्छ ल यी यसो बुझिहाल्छ यो चाहिँ पर्यो एच अनि फिल्ड चाहिँ यस्तो छ अनि यो चाहिँ एरिया क्या यसको एरिया पनि उतैपट्टि फर्केको छ एरिया भनेपछि वाट इज द एंगल बिट्विन एन एच 0 डिग्री वाट इज कस 0 डिग्री द्याट इज 1 द्याट्स वाइ यो भनेको कति आयो बी इन्टु ए हो φ2 भनेको नाउ के भनेको छ क्वेसनले द कोइल इज रोटेटेड थ्रु एन एंगल कति भनेको छ 180 भनेको छ अब चाहिँ यता भनेपछि यो केसमा चाहिँ फिल्ड चाहिँ ती भयो हो अब चाहिँ यो चाहिँ यतापट्टि अरे सो वाट इज द एंगल बिट्विन द एरिया एन्ड द फिल्ड 180 डिग्री एन्ड दिस इज बी इन्टु ए इन्टु -1 यो भनेको -1 गर्दा कति भयो माइनस बिए बुझ्दैछ पक्का ओके अनि त्यसमा यहाँनिर एन चाहिँ लेख्नु बिर्सेछु ल एन पनि हुन्छ त्यहाँनिर के गर्छौ नभए एकैचोटि एन चाहिँ पछि लेख्छु भन्दा केही छैन छोडिदिनु लु सो एन यहाँ लेख्यो भने चाहिँ पछि लेख्नु पर्दैन त्यही मात्रै हो ल सो यो आइहाल्यो सो अब के गर्छौँ हामी छेउमा डायग्राम पनि बनाएर राख्नु तिमीहरूको लागि हो सो ई चाहिँ कति हो माइनस एन होइन अनि φ2 माइनस φ1 डिभाइड बाई गर्छ
टी अन्त त्यसपछि हेर्दै जाउँ भ्यालुमा हाल्दै जाउँ भ्यालु बादमा एकछिन ल phi2 भनेको माइनस BA माइनस phi1 भनेको पनि BA डिभाइडेड बाई T हो माइनस n कमन कति भयो हेर त कमन के को कमन हो म एड गरे भयो त माइनस कति भयो 2BA बाई कति छ T हैन सो माइनस माइनस कति भयो प्लस भइहाल्यो 2n हैन 2n this is BA divided by कति छ T अब त के भयो पुट द भ्यालु गेट द रिजल्ट है सो 2 भइहाल्यो अब एरिया यहाँनिर लेख्छु ल नि हो मैले बिर्सेछु एरिया भनेको सर्कलको एरिया द्याट इज पाई आर स्क्वायर है पाई भनेको 22/7 अनि रेडियस भनेको 0.1 को स्क्वायर ठीक छ सो त्यो हाल्नु n भनेको 500 अब क्याल्कुलेटर रेडी राख्न नि हो b भनेको त 8 हो यो ल b चाहिँ यहाँ हाम्रो 8 छ भनेको नि एन्ड द्याट इज कति देख्छ 3 × 10⁻⁻⁵ अनि एरिया चाहिँ कति छ हाम्रो 22/7 अनि 0.1 स्क्वायर डिभाइडेड बाई टाइम चाहिँ कति छ हाम्रो 0.25 अब क्याल्कुलेट गरेर यहाँ कति हुँदो रहेछ त्यो भ्यालु तिमीहरू लेख म पनि त्यहाँ क्याल्कुलेट गरिकन लेखिदिन्छु राइट क्याल्कुलेट गर्दा चाहिँ यति आउने रहेछ 3.8 × 10⁻³ भोल्ट ठीक छ सो इएमएफ त आइहाल्यो अब अर्को के सोधेको छ हामीलाई करेन्ट है ल त यसलाई अब हटाउँदा हुन्छ करेन्ट पनि हेरिहाल्नु है न करेन्टको लागि ई पनि छ रेजिस्टेन्स पनि छ सो V = IR सोचौँ भइहाल्यो त हैन V = IR भनेपछि I = V by कति भयो R त्यसलाई चाहिँ म यहाँ लेख्दैछु सिन्स I = E अब V को बदली के लेख्दैछु म V अनि by R सो देयरफोर हाम्रो I चाहिँ अब E भर्खर पाएको छौँ हामीले 3.8 × 10⁻³ भोल्ट रेजिस्टेन्स त्यहाँ छ 2 सो लेखे 2 सो I = कति भयो यसलाई 2 × 2 सो 10⁻³ करेन्ट हो त्यही के लेख्छ एम्पियर बुझ्नु नानी सम्झेर त सो यो प्रकारले चाहिँ तिमीहरूले काम गर्नु पर्यो बुझ्नु पर्यो ल र अरू पनि तिमीहरूले ट्राई गरेर यस्तो क्वेसन्सहरू अझ निकालेर ल नि हो किन एउटा अथवा दुईटाले मात्रै है नहोला प्र्याक्टिस चाहिँ गर्नु राइट अहिलेसम्म तिमीहरूले बुझ्दैछौ नानी हो हाउ फ्लक्स क्यान चेन्ज हो कि होइन हाउ फ्लक्स क्यान चेन्ज अनि फ्लक्स जुन चाहिँ तिमीहरूले पढ्दैछौ है ओके एक अलिकति यहाँ लेख्छु ल फ्लक्स = के आएको छ हाम्रो NBA cos थीटा am I right यही हो नि हो यही हो र मानिलिउँ एउटा कोइल छ अरे क्या यहाँनिर क्या है यो एउटा रेक्ट्याङ्गुलर कोइल अरे है अनि इट इज रोटेटेड इन अबाउट दिस एक्सिस यो चाहिँ यसरी घुम्दैछ अरे अनि यहाँ चाहिँ तिमीहरूको के छ भने यो म्याग्नेट छ अरे म्याग्नेटिक फिल्ड प्रोड्युस गरिरहेछ त्यसले द्याट मिन्स दिस वायर क्यारिङ no this wire okay is being rotated with angular velocity omega okay in the magnetic field created by these two poles so this is rotated in the magnetic field अनि त्यसमा के हुन्छ तिमीलाई थाहा छ रोटेट गर्दाखेरि पनि के प्रोड्युस हुनुपर्ने हो करेन्ट प्रोड्युस हुनुपर्ने हो कसरी हेरौँ है त ल now phi that means the flux can be changed by changing the number of turn अब त्यो त नम्बर अफ टर्न गरिकन चेन्ज गराउन सक्दैन हैन by changing the strength of the field okay na if we continuously vary the strength of this magnetic field okay the flux will change by changing the area also त्यो चाहिँ कसरी गर्न सक्छ भन्दा नि सपोज यो एउटा तिमीको म्याग्नेटिक फिल्ड अरे त्यो चाहिँ कस्तो छ यतिमा चाहिँ परपेन्डिकुलर छ डाइरेक्सनमा म्याग्नेटिक फिल्ड बुझ्यो अनि त्यहाँ चाहिँ तिमीले एउटा वायर राख्यो अरे मानिलिउँ यसरी राखिदियो अरे वायर क्या अनि बोलेको हुँदैछ यसरी वायर राखिदियो अरे हो सो हाउ मच अफ द वायर इज इनसाइड द फिल्ड दिस मच अफ द एरिया इज इनसाइड द फिल्ड ओके न सो दिस एरिया विल डिसाइड द भ्याल्यु अफ
flux area. Oh, now, if I take it out, okay, how much of area will be inside the field? Less area, that means there will be change in the area. As the area changes, flux will also change. ठीक छ? So भन्नु मतलब है अर्को टपिक चाहिँ हामीले के लिन सक्छौं? ways of changing flux. Fine. So के रहेछ भन्दाखेरि एउटा हुन्छ by changing B, अघि भनेको फ्लक्स कन्टिन्युसली चेन्ज गर्यो भने है, अनि अर्को हुन्छ by changing एरिया हो, अनि अर्को चाहिँ हुन्छ by changing orientation of the coil, that is थीटा लाई चेन्ज गर्दा हो कि यो थीटा नि त हो कि न, अघि 2 थियो यसलाई 3 बनायो भने अर्कै हुन्छ भन्नु त थीटा चाहिँ के हो भन्दा इट इज द एंगल बिट्विन द coil and the field. Am I right? यस्तो हो कि न, ठीक भने मैले जस्तो यसरी राख्यो भने एरिया यहाँ छ, फिल्ड त्यहाँ छ, एंगल इज 0 यसरी राख्दा, सो मैले यसलाई इलिक यसो गर्यो भने त एंगल त 0 भएन, अर्कै भयो फेरि यो यता छ फिल्ड, यो यता छ, अर्कै भयो, यसलाई मैले यता गरे फेरि अर्कै हुन्छ, यता गरे अर्को भनेपछि that means if a coil is rotated, then the value theta will change, and that theta will change the value of cos theta, and hence that will change the value of the flux, and hence current can be induced in the coil. मैले के भने बुझ्यो? र अर्को त केही छैन कि यो चाहिँ अलिकति हेरौँला नि हो, because this will lead us to another very important topic, although that falls in another chapter, but I'll be doing that topic right in this particular chapter, okay, because these two things are closely related. Given this, by changing the orientation भन्दैछ इन बोलेको बुझ्दैछ. सो अब हेर त phi भनेको के छ, NBA cos theta हैन, cos theta भनेको मतलब NBA cos, अब अस्ति पढेको क्या, ओमेगा भनेको क्लास 11 मा पढेको, अस्ति होइन सो सरी, ओमेगा भनेको एंगुलर भेलोसिटी, एन्ड दैट इज द रेट अफ चेन्ज अफ एंगुलर डिस्प्लेसमेन्ट विथ टाइम हो भने थीटा इज इक्वल टु हेर त ओमेगा टी आयो, दैट्स वाइ थीटा को बदली मैले कति हाले ओमेगा टी. लेट दिस बी क्वेशन नम्बर 1. अन्त हामीलाई थाहा छ सिन्स ई भनेको चाहिँ है माइनस कति छ हाम्रो d phi by dt छ, that's why minus dt of phi भनेको डल्लै हाल्नु परेको छ हाम्रो NBA cos omega t, जसमा कन्स्टेन्ट टर्महरु बाहिर निकालिहाले NBA रहेछ है, अनि dt of के लेखे मैले cos omega t, हेर्दै जाउँला नि हो है NBA. नाउ dt of cos omega है, cos भनेको के हो माइनस sin omega t into omega t लाई फेरि डिफरेन्शिएट विथ रेस्पेक्ट टु t गर्दा कति हुन्छ ओमेगा. सो हो लेख्नु परेन, सो के उब्रियो n उयो ओमेगा पनि छ है, अब चाहिँ ओमेगा ba into sin omega t. एकछिनलाई क्वेसन नम्बर 2 भन्नु है, e को भ्यालु यति आयो, बुझ्दैछ. Okay, so यसले के बतायो भने त the value of E depends on this also. Okay na, जति ओमेगा त constant हो, time त change हुन्छ, as the time changes the value of omega t will also change, that will change the value of sin theta. Okay na, and sin theta को maximum value चाहिँ कति हो 1 okay na हैन, that means when है तिनका sin omega t is 1, that means के हो maximum हुँदा चाहिँ e कति हुँदो रहेछ हेरौँ न है, then e equals यो कता हो n omega ba अनि sin omega t भनेको 1, so यो is equal to n omega ba. ठिक छ नि यो. सो राम्रो हेर त, यो maximum even the maximum, then E also becomes
म्याक्सिमम अनि त्यसलाई चाहिँ भन्छौँ हामी ई नट भन्छौँ ल है त्यही कारण चाहिँ यो ई नट भयो अनि यो के भयो ई नट बुझ्दैछ अब विथ दिस इक्वेसन 2 बिकम्स कताको इक्वेसन 2 ई इक्वल टु छ नि होइन ई इक्वल टु ओके पहिले इक्वेसन 2 डल्लै लेख्छु ल एन ओमेगा बीए कता गयो साइन ओमेगा टी नभए राम्रो हेर त यो तीनटा इज द्याट ई नट सो ई भनेको के रहेछ ई नट साइन ओमेगा टी राम्रो हेर त यो इक्वेसन तिमीहरू त एसएसएम को इक्वेसन पो त हो होइन सिम्पल हार्मोनिक मोसन सो यसले के बतायो यो केसमा चाहिँ द्याट मिन्स व्हेन अ क्लोज कोइल okay is rotated with uniform angular velocity in a uniform magnetic field then current will be EMF will be induced in the coil and that EMF will vary कसरी छ simple harmonically okay and त्यसलाई चाहिँ भन्छौँ हामी sinusoidally बुझ्यो सो यो जुन चाहिँ छ हो यसले चाहिँ बताउँछ एसएम को भ्यालु क्या हालेर चाहिँ ग्राफ यस्तो पाउँदैन यो साह्रो राम्रो भएन भनेपछि अब ई को भ्यालु यसरी भ्यारी गर्छ 0 देखि इन्क्रिज हुन्छ म्याक्सिमम डिक्रिज 0 त्यहाँदेखि भुइँ खनेर भुइँ त खन्दैन नि है यो भुइँ खनेर भित्र जानु भनेको मतलब चाहिँ के हो अपोजिट डाइरेक्सन सपोज यतिमा चाहिँ क्लकवाइज हो भने चाहिँ यो चाहिँ तिमीहरू कस्तो हुन्छ एन्टी क्लकवाइज फेरि एन्टी क्लकवाइज इन्क्रिज म्याक्सिमम डिक्रिज 0 फेरि चेन्ज भयो फेरि क्लकवाइज भयो हो goes on and on हो सो यसले चाहिँ के बतायो यति बेला चाहिँ E varies sinusoidally or simple harmonically डल्लै लेख ल simple harmonically बुझ्यो अनि यो केसमा चाहिँ करेन्ट पनि तिमीहरूले यसरी भ्यारी भएको पाउँछौ अनि त्यो भ्यारी हुने करेन्टलाई कस्तो करेन्ट भन्छ the current whose magnitude changes all the time and whose direction will change periodically जस्तै यहाँदेखि यहाँ 2 सेकेन्ड हो यहाँदेखि यहाँ 2 हो भने यता 2 सेकेन्डसम्म क्लकवाइज 2 सेकेन्डसम्म एन्टी क्लकवाइज 2 सेकेन्ड क्लकवाइज 2 सेकेन्ड सो पिरियोडिकली टक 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 चेन्ज हुँदैछ नि है सो द्याट काइन्ड अफ करेन्ट इज कल्ड अल्टरनेटिङ करेन्ट मैले के भन्नु बुझ्दैछ सो यसरी चाहिँ मैले तिमीहरूलाई चाहिँ अर्को टपिकको लागि रेडी गराएँ सो यो पनि हेरिराख हाउ ओरिएन्टेसन क्यान बी ल एक्सप्लेन हाउ के अरे अल्टरनेटिङ करेन्ट क्यान बी प्रड्युस बाई रोटेटिङ अ कोइल भनेर आयौँ चाहिँ मैले के भन्नु बुझ्दैछ सो अस्ति के पढेको थियो राम्रो सुन ल र यसमा हेर त्यहाँ कन्ट्राडिक्ट गर्नु सक्छ तिमीहरूको आइडियाजहरू हुन्छ होइन त्यस्तो क्या मैले यसो भने कोइल छ म्याग्नेट छ either of these two has to be moved भने है मैले म्याग्नेट यहाँ ल्याएँ फ्लक्स इन्क्रिज भयो उता लगे फ्लक्स डिक्रिज भयो सो यहाँ इएमएफ चेन्ज भइबस्छ अथवा यसलाई फिक्स राख यसलाई मुभ गरिदेऊ यो पनि हुनसक्छ अथवा दुइटै मुभ गर यो पनि हुनसक्छ बुझ्यो तर त्यहाँ हेर त है म्याग्नेट पनि आफ्नै ठाउँमा छ मुभ भएको छैन अनि जुन चाहिँ त्यहाँ कोइल छ त्यो पनि आफ्नै ठाउँमा छ मुभ भएको छैन कहाँ रोटेट मात्रै भएको छ मुभ भएको छैन नि है बट स्टिल देयर इज चेन्ज अफ फ्लक्स कसरी हो भन्दा चाहिँ अस्तिकोसँग मिल्दैन तर यहाँबाट बताएँ मैले होइन ओरिएन्टेसन एज थीटा चेन्ज हुनु भनेको रोटेट हुनु थीटा चेन्ज हुँदा चाहिँ फ्लक्स पनि के हुन्छ चेन्ज हुन्छ मैले के भन्नु बुझेँ ओके अनि अर्को सजिलो तरिका चाहिँ के छ भने सोच्नु नि त्यसलाई के बुझ्नु अनि त्यो पनि बुझ्नु मात्रै होइन त्यो पक्का कुरा पनि हो क्या कस्तो भने नि यो भयो तपाईँहरूको म्याग्नेटिक लाइन्स अफ फोर्स हो अनि कोइल छ अरे के छ कोइल चाहिँ कस्तो छ भने एकछिनको लागि मैले यसरी राखेँ ल नानी हो यसरी राखेँ हराइजन्टली ठिक छ अनि यसलाई रोटेट गर्दैछ यसरी टुइँ रोटेट गर्दैछु अब यो त कोइल हो नि त कोइल हो भनेपछि एउटा कोइल यो भयो नि है यसरी रोटेट हुन्छ हुँदैन यसरी है कोइलको दुईपट्टि अनि यसरी बुझ्दैछ मैले के भन्दैछु मलाई अप्ठ्यारो भइसक्यो तार ल्याएको हुन्थ्यो रहेछ हो अब यसरी जाँदाखेरि के हुन्छ त्यो कोइलले लाइन्सहरूलाई म्याग्नेटिक लाइन्स अफ फोर्सलाई चाहिँ के गर्छ कट गर्छ जति कट गर्दै जान्छ त्यति नै करेन्ट इन्ड्युस हुन्छ जति कट गर्दै जान्छ करेन्ट इन्ड्युस हुन्छ
कट गरेन भने इन्ड्युस हुँदैन मैले के भने बुझ्यो अनि तिमीलाई अस्ति मैले फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल त बताएँ हैन फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल गिभ्स द डाइरेक्सन अफ द फोर्स or the motion पनि भने नि हैन of a current carrying wire in a place in a magnetic field ठीक छ यहाँ ठीक उल्टा छ magnetic field पनि छ motion पनि छ current चाहिँ induce भएको छ है बुझ्दैछ मैले के भन्दैछु ओके सो यही केसमा अहिले यहाँनिर नि है मैले अब करेन्ट इन्ड्युस भएको देखाउनु पर्यो भने कहाँ देखाउनु कता देखाउनु कि चाहिँ करेन्ट चाहिँ तिमीको यसरी हुनु पर्यो यसरी कि चाहिँ उल्टा यसरी हुनु पर्यो कुन चाहिँ करेक्ट हो द्याट इज गिभन बाई फ्लेमिङ्स राइट ह्यान्ड रुल सबै त्यही हुन्छ क्या फिल्ड करेन्ट फोर्स अथवा मोसन तर यो चाहिँ राइट ह्यान्ड त्यति मात्रै ठीक छ so hold the first finger middle finger and the thumb of the right hand mutually at right angles if the first finger is in the direction of the field and the thumb is in the direction of the motion then the middle finger will give the direction of the induced EMF or the current मैले के भने बुझ्यो ओके अप्लाई गरौँ ल जस्तै यसको लागि फिल्ड उता छ कि कसरी फिल्ड उता भन्ने चाहिँ नर्थ टु साउथ ठीक छ अनि मोसन हेर त यसरी घुम्दैछ नि है सो दिस पार्ट इज कमिङ अप है कता गयो कोइल यस्तो छ यसरी घुम्दैछ दिस पार्ट इज कमिङ अप सो यसको लागि कुरा गरेको ल फिल्ड उता छ इट्स कमिङ अप भनेपछि यस्तो माथि हो कि हैन भनेपछि मैले मिडल फिंगरलाई स्ट्रेच गरे पनि यहाँ यसरी करेन्ट फ्लो हुनु पर्यो यता भनेपछि यस्तै रहेछ पक्कै रहेछ मैले बनाएको है बुझ्यैन सो यसरी चाहिँ हामी हेर्छौं द डाइरेक्सन अफ द इन्ड्युस्ड करेन्ट सो त्यो आफै लेख है के भने मैले फ्लेमिङ्स राइट ह्यान्ड रुल कि अस्ति भने कि म कन्फ्युज भए मलाई थाहा भएन अस्ति गरेको छैन भने लेख्नु अलराइट र यसको हेल्पले चाहिँ अब हामी अर्को भेरी इम्पोर्टेन्ट टपिक गर्दैछौँ सो यहाँ छ एसी डाइनामो ओके सो एसी डाइनामोले नामै बताउँदैछ एसी चाहिँ प्रड्युस गर्छ है सो डाइनामो भनेको के हो इट इज एन इन्स्ट्रुमेन्ट that converts mechanical energy into electrical energy ठाउँ भएन आफै लेख्नु ल मैले मेकानिकल भनेको मुभ गर्नु कुद्नु उफ्री पाफ्री गर्नु द्याट्स मेकानिकल एनर्जी सो यहाँ चाहिँ रोटेट गरेर चाहिँ इलेक्ट्रिक करेन्ट चाहिँ प्रड्युस गर्छ कसरी आदि उदि त अघि भनिसकेँ मैले है हेर ल नि यो सो सबभन्दा पहिला म बनाउँदैछु सिधा नहोला तिमीलाई सिधा बनाउनु ल सो एउटा एक्सिस सिधा भयो अलिअलि बाङ्गो भएछ केही छैन सो यो अनि यो हो अब साह्रै ठुलो बनाएछु मैले बनाइहालेँ है नानी हो यो भयो कोइल नाम चाहिँ लेखेको छ एबिसिडी विथ फिल्ड हुन्छ पिक्युआरएस ओके पिक्युआरएस सो पिक्युआरएस के एउटा रेक्ट्याङ्गुलर कोइल हो ल ठिक छ अनि यो चाहिँ रोटेट गर्दैछ अरे यो डिरेक्सनमा विथ कन्स्टेन्ट एङ्गल अफ भेलोसिटी ओमेगा रोटेट गरिरहेछ अब कहाँ चाहिँ रोटेट गरेको छ भन्दा इन द के अरे in the magnetic field produced by the two poles फ्ल्याट लेख्दा हुन्छ फ्ल्याटै बनाउँदा हुन्छ तिमीहरुको ल यो भइहाल्यो अब त्यति बेला अब अघि भनिहाल्यो हैन as the coil rotates okay that will change that will produce the change in flux and that change in flux produces the induced current त्यो अघि लेख्नुपर्छ अहिले बादमा हो तर लामो रिडक्सन गराउनु परेन ओके त्यो त तिमीलाई बुझाउनु मात्रै थियो हो अब यहाँ त करेन्ट त आउँछ अघि देखाएँ मैले करेन्ट आउँछ थाप्ने त भाँडा त हुनु पर्यो नि त फेरि त्यसै बगेर जाला फेरि है त्यही कारण चाहिँ यहाँनिर नि हामी दुईटा स्लिप रिङ्सहरू पाउँछौँ यसरी क्या गोलो यस्तो रिङ यसको अलग्गै यसरी गोलो रिङ हुन्छ बुझ्यो के भन्छ अरे त्यसलाई चाहिँ स्लिप रिङ्स त्यो रिङ दिस टु रिङ्स विल रोटेट विथ द कोइल फेरि घुमिरहेको हुन्छ हो ठिक छ
ओके त्यस पश्चात चाहिँ यहाँनिर चाहिँ अब हामी बनाउँछौँ यसरी यसरी यसलाई चाहिँ भन्छौँ कार्बन ब्रस के भन्छ अरे नानीहरूले यसलाई कार्बन ब्रस यो तेरिका C1 C2 चाहिँ कार्बन केहरू हो ब्रस अरे ल ओके त्यसपछि चाहिँ यहाँ एउटा हाम्रो रेजिस्टेन्स हुन्छ क्रस विच वी शुड गेट AC हेरे हुन्छ कि हुँदैन ल ओके अनि कार्बन ब्रसले चाहिँ के हुन्छ त्यो अब छैन सर्कल पनि छैन केही छैन यो सर्कल घुमिरहेछ रिङ होइन सो द कार्बन ब्रस विल मेक द इलेक्ट्रिकल कन्ट्याक्ट विथ द रिङ अल द टाइम बुझ्यो त्यो रिङ घुमिरहेछ तर त्यसले चाहिँ यो त कार्बन ब्रस त त्यही ठाउँमा छ घुमिरहन्छ टच गरिरहन्छ राइट ल अब तिमीले त्यही लेख्नु पर्यो होइन इन सर्ट लेख जस्तै आफै लेख है PQ RS is a rectangular coil rotated about its axis with angular velocity omega in the uniform magnetic field produced by the two poles north and south N and S layer. And this was later as the coil rotates, the magnetic flux linked with the coil changes and hence current is induced in the coil. And the direction of the induced current is given by Fleming's right hand rule. So applying the rule, the current in this case flows from P to Q and from R to S, and that is received, the current is obtained across the resistance capital R. अरू रिङ्सहरू लेख्छ भने थपथाप तिमीहरू आफै गरेर थियो राइट र अब डिरेक्सन पनि दिनु पर्यो अघि जस्तै हो है फिल्ड यहाँ छ अनि this part is going up, that's why up. The current is from P to Q, current is induced in this direction. And look at this part is coming down, okay na? That's why field that is motion to यहाँ भयो तल छ हो that's a current चाहिँ यहाँदेखि यहाँ भन्दा चाहिँ कता R to S current जाने रहेछ alright बुझ्यौ नि मैले के भने न अब सुनै त अब त्यहाँदेखि चाहिँ अलिकति थप्छौ तिमीहरूले आई होप त्यो बुझ्यो होला है सो अब करेन्ट कहाँबाट फ्लो हुँदैछ कुन चाहिँ डिरेक्सन हेरौँ यहाँदेखि यहाँ आयो यहाँदेखि यहाँ C1 मा आयो अनि यहाँ ठिक छ ए साइकल कम्प्लिट गरे नि हो सर्किट कम्प्लिट गरे देख्दैछ हेर त नाउ द करेन्ट विल फ्लो इन दिस डिरेक्सन as long as PQ goes up and RS comes down. मैले बोलेको बुझ्दैछ होला सो यो चाहिँ PQ अरे यो खुल्ला भागपट्टि चाहिँ PQ ल यो PQ यो चाहिँ RS अरे है सो हेर त PQ इज कमिङ अप एन्ड RS इज गोइङ डाउन गयो टक्कै एकछिन रोक है नाउ परपेन्डिकुलर हुँदा चाहिँ नाउ मोमेन्टरीली एकछिनको लागि चाहिँ नि अब हेर ल अघि मैले भने नि सो एज द coil rotates it will cut the magnetic lines of force and hence current will be induced त्यो पनि ठीक हो त्यो थ्योरी पनि है अब सुनै so when the coil is perpendicular to the field so at that moment okay it will be parallel to the line okay or the lines of force okay it will not cut the lines of force that's why momentarily the current becomes zero मैले के बोले बुझ्यो जस्तै यो भनेको हेर नि हो म नि यसको मोसन यो अहिले यस्तो छ यो खुल्ला हो यो माथि पुग्नु माथिदेखि तल आउनु इजन्ट दैट वन साइकल सो वन साइकललाई चाहिँ म टु पार्ट्समा डिभाइड गर्दैछु यसरी ठीक छ किन टु पार्टमा डिभाइड गरेको भन्दा पार्ट्समा एउटा चाहिँ यो जुन चाहिँ एबी PQ छ त्यो चाहिँ तलदेखि माथि आउने अनि माथिदेखि तल जाने
दुईटा डिभिजन भएको भएन ल त सो तलदेखि योदेखि माथि आउन्जेलसम्म करेन्ट फ्लो हुन्छ के कसो करेन्ट फ्लो हुँदै हुँदै मोमेन्टली यहाँ पुग्दा चाहिँ जिरो हुन्छ नि त करेन्ट है मैले के भने बुझ्यो र त्यति बेला नि करेन्टको भेरिएसन यस्तो हुन्छ त्यो अघिको क्या ई थियो नि क्या ई इज इक्वल टु ई नट साइन ओमेगा टी सेक्स होइन सो यो पनि त्यो नोट्समा एड गर्न सक्छौ त अन्त होइन सो अलरेडी बिकज यु हेभ अन्डरस्टुड दिस थिङ हो कि होइन सो तिमीले के गर्छौ द इएमएफ इन्ड्युस इन द coil varies simple harmonically and is given by E equals to E naught sin omega t भनेर लेख्नु त्यहाँनिर नोट्समा तिमीले द्याट्स वाइ फर द हाफ साइकल हेर त यहाँदेखि यहाँ भनेको हाफ साइकल हो कि होइन यहाँदेखि यहाँ फुल साइकल हुन्छ हो सो फर हाफ साइकल द करेन्ट विल भ्यारी लाइक दिस यहाँदेखि यसरी जान्छ अनि अब कुरा आयो करेन्ट जिरो चाहिँ कसरी भयो भन्ने भयो नि त होइन त्यो चाहिँ जिरो चाहिँ किन भएको छ बुझ्यो सो वेन द coil becomes perpendicular to the field so at that moment only the current becomes momentarily zero because at that point the coils okay यो पनि coils will not cut the magnetic lines of force rather the what do you call the coils will be wires will be parallel to the field okay that's why current becomes zero now for the next moment when PQ goes down and QR comes up the current will flow in opposite direction कसरी हेरौँ यहाँ रै यही PQ कै कुरा गरेको मैले त्यो PQ कै हो करेन्ट फ्रम P to Q फ्लो हुँदै थियो अब हेरौँ है फिल्ड टी छ एन्ड दिस इज गोइङ डाउन हो कि होइन फिल्ड टी छ डाउन भनेपछि यो हो कि होइन हो अब करेन्ट कहाँदेखि कहाँ भयो हेर त फ्रम Q to P current flows in opposite direction यो सबै लेख्नु पर्दैन नि तिमीहरूले एन्ड यो जुन चाहिँ छ इट्स कमिङ अप हो कि होइन फिल्ड टी छ इट्स कमिङ अप आइएम सरी नानी फिल्ड भयो इट्स कमिङ अप हो कि होइन द्याट्स वाइ करेन्ट चाहिँ यसरी फ्लो हुनु पऱ्यो फ्रम एस टु आर भनेपछि अब करेन्ट चाहिँ कहाँ हुन्छ नदेखो यो छ ल यो डिरेक्सन यता जान्छ अनि यता आउँछ भनेपछि करेन्ट चाहिँ यस्तो आयो अरे कहाँबाट आयो यहाँ अनि बाइ द वे यो कुनै टच गरेको हुँदैन अलगै छ है ल सो यहाँ आयो यहाँ करेन्ट त अपोजिटमा फ्लो भयो त हो कि नि द्याट इज सोन बाई दिस पार्ट सो दिस वे द करेन्ट है भ्यारिज साइनोसोइडली भनेर हामी लेख्छौँ द्याट्स वाइ द करेन्ट अक्रस आर इज अल्टरनेटिङ करेन्ट यति लेख्नु त भइहाल्यो त नानी हो बुझ्यो तर डायग्राम चाहिँ ठिक बनाउनु ल मेरो पनि साह्रै राम्रो भएको छैन तिमीहरूले यसलाई नि यसरी नगरेर प्रायःले यस्तो रुचाउँछ बनाउनु क्या सिधा यस्तो त्यसो बनाउँदा हुन्छ ओके अथवा बुकमा हेर्नु जुन चाहिँ राम्रो छ त्यो गर्दा भइहाल्यो नि सो डिस्क्रिप्सन थुप लेख्नु परेन मैले जे भनेको छु रिपिट गर्दै त्यही लेख्दा भइहाल्यो है अनि यो पोर्सन पनि हाल्यो भने त झन् राम्रो अनि डोन्ट फर्गेट टु एड दिस अल्सो ल सो यो ओरिजिन भयो एक्स एक्सिस भयो यो वाइ एक्सिस भयो यतापट्टि चाहिँ हामीले टाइम प्लट गरेको छौँ यतापट्टि चाहिँ आइदर इएमएफ हो अर करेन्ट हो ठिक छ सो बोथ इएमएफ एन्ड करेन्ट विल भ्यारी लाइक द्याट सो यसले बतायो कि यहाँ करेन्ट इज द म्याग्निट्युड अफ द करेन्ट हेर यहाँ जिरो छ यहाँ अलिक ज्यादा छ ज्यादा म्याक्सिमम कम्ती जिरो अपोजिट डिरेक्सनमा ज्यादा छ द्याट मिन्स द भ्याल्यु इज चेन्जिङ अल द टाइम एन्ड द डाइरेक्सन इज चेन्जिङ पिरियडिकली टक टाइममा चाहिँ चेन्ज हुँदैछ है सो दिस टाइप अफ करेन्ट इज कल्ड एसी सो एसी डाइनामो यति नै हो राम्रो दोहोऱ्याउनु चाहिँ पर्छ नानी ल तिमीहरूले एथलेटिक इभेन्ट्समा हाई जम्पहरू लङ जम्पहरू देखेको छौ है कहिले करेन्टले हाई जम्प लङ जम्पहरू गरेर देखेको छैन नि हो देखेको छैन है अब देख्नु आँटेको छ हेर है ल सपोज यो ओके यहाँ भन्नुहोस् ल यहाँ मैले बनाएँ एउटा सेल त्यसै अर्को सेल थुप्रो सेल तीनटा चाहिँ बनाएँ मैले अनि यसलाई लगेर एउटा हत्तेरको सिधा बस्नु कोइलमा मैले कनेक्ट गर्दै लुत्ता हो कोइलमा कनेक्ट गर्ने बित्तिकै है करेन्ट विल फ्लो इन दिस डाइरेक्सन भइहाल्यो तुर्यो हो तर मजाको ओके अनि यो कोइललाई चाहिँ हामी भन्छौँ प्राइमेरी कोइल ल प्राइमेरी coil the coil in which current flows that is the primary coil हो
न यसको छेउमा नि मैले नि भेरी क्लोज है ल टच गर्नु चाहिँ हुँदैन अर्को एउटा कोइल राख्दै रे विथ अ ग्याल्भेनोमिटर ठीक छ देयर इज नो करेन्ट हो तर हेर्नुपर्छ कि एकछिनको लागि यहाँनिर नि यहाँ एकछिन की राख्दैन मैले तेरिका कस्तो की पनि नभएको लु की भन्ने बित्तिकै यो अहिले अफ छ है सो नो करेन्ट फ्लो थ्रु दिस है अब मैले जब क्लोज गर्छु नि करेन्ट फ्लो हुन्छ अलराइट केही छैन तर यसमा करेन्ट जान्छ कि है एलएफ डिफ्लेक्सन पुइकै देखाइरहेको हुन्छ एज इफ देयर इज करेन्ट फ्लोइङ बुझ्यो के बुझ्दैछ भने चाहिँ करेन्ट त यहाँ फ्लो हुनुपर्ने यहाँ त छैन टच गरेको छैन नि र पनि करेन्ट जम्प गरेर टुइक गरेर यहाँ पुगे जस्तो भयो है ठिक छ द्याट मिन्स यहाँ करेन्ट फ्लो हुँदा पनि यहाँ करेन्ट फ्लो हुँदैछ इन्ड्युस भयो कि होइन बुझ्यो मैले के भन्दैछु एउटाले गर्दा अर्कोमा करेन्ट चाहिँ इन्ड्युस भयो दिस फेनोमेना इज कल्ड म्युचुअल induction. So what is mutual induction? When I keep with you, induction of current in one coil when current flows in another coil, okay, that is called mutual induction. Otherwise, when अब रिजन आयो अब त्यहाँ करेन्ट त फ्लो हुन्छ त्यो अब ग्याल्भेनोमिटर देखायो रिजन चाहिँ के गर्नु भन्दा यसो गर्छ as we switch on the current okay the current from 0 will rise to a maximum value है जस्तै यो भयो है करेन्ट 0 छ यहाँ चाहिँ टाइम यहाँ चाहिँ करेन्टको भ्यालु हाल्यो भने करेन्ट फ्ल्याट यसरी हुँदैन नि 0 देखि फ्ल्याट त हुँदैन नि है the current will also take some time to, even if that time is very, very small, it will take time to acquire the maximum value. So during this time, the current is increasing, isn't it? And you know, as the current increases here, and you know, when increases, as the current flows through this coil, यसको वरिपरि के प्रोड्युस हुन्छ म्याग्नेटिक फ्लक्स हो कि हैन सो एज द करेन्ट इन्क्रिजेस द म्याग्नेटिक फ्लक्स विल also increase that means there will be change in the flux in this primary coil but since the secondary coil is placed very close to the primary coil okay so that change in flux will also take place in the secondary coil using insulation अलगै छ भने ल this is the secondary coil. So as the flux linked with the second coil also changes, so that will produce current in opposite direction. Suppose current चाहिँ यहाँ अहिले यसरी फ्लो हुँदैछ भने यहाँ चाहिँ current opposite मा फ्लो हुन्छ and that will try to obstruct the अनि त्यो नभन्दा हुन्छ okay so that's it है अनि जब हामी यसलाई करेन्टलाई स्टप गर्छौं है अनि करेन्ट एब्रप्टली यहाँ मैले स्टप गर्ने बित्तिकै 0 हुन्छ हुँदैन नि that will take some time even if that time is very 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 small okay so अब करेन्ट डिक्रिज हुँदा फ्लक्स पनि डिक्रिज भयो चेन्ज भयो सो यहाँको फ्लक्स चेन्ज हुँदा यहाँको पनि चेन्ज हुन्छ बिकज दिस इज भेरी क्लोज टु दिस सो फ्लक्स चेन्ज हुँदा यहाँ पनि करेन्ट के हुन्छ इन्ड्युस हुन्छ द्याट इज कल्ड म्युचुअल इन्डक्सन आयो बुझ्यो होला है यो चाहिँ तिमीहरूको म्युचुअल इन्डक्सनको मिनिङ हो अनि यहाँ जुन चाहिँ छ नि फाइ द्याट मिन्स द फ्लक्स राम्रो है द फ्लक्स related with the secondary coil is directly proportional to the current flowing in the primary coil. Pakka ho gaya na? As more current flows to the primary coil, that will increase the flux. Okay, change jara bhayo. So त्यसले गर्दा उता पनि ज्यादा भयो. That's why secondary को त्यो जुन चाहिँ छ is equal to some constant into k by I. I लाई चाहिँ IP लेखेको छ के हुन्छ हैन? Oh, and that constant in this case is denoted by M. And that M here is known as mutual inductance. Mutual inductance.
ओके अब कसरी डिफाइन गर्नु भन्यो भने अब यसलाई त्यही फर्मुला लेख्नु ल phi इज इक्वल टु m इन्टु I छ म के लिँदैछु I इक्वल टु 1 लिएर ल हो भने phi इक्वल टु m भएको भएन सो म्युचुअल इन्डक्टेन्स भनेको के रहेछ इट इज द फ्लक्स म्युचुअल इन्डक्टेन्स इज न्युमेरिकली इक्वल टु द फ्लक्स produced in the secondary coil when unit current flows in the primary coil. ठीक छ सो त्यो डेफिनेसन आफै लेख्नु ल लेख्दा नि हो म्युचुअल इन्डक्टेन्स is defined as defined भनेको म्युचुअल इन्डक्टेन्स is numerically equal to अघि भनेको numerically equal to the flux produced in the secondary coil when unit current flows in the primary coil. So definition भयो होला है अनि त्यसको पक्का याद गर्नुपर्छ SI unit of mutual inductance अनि त्यो चाहिँ हो तपाईहरुको हेनरी के लेख्छौं हेनरी बुझ्यो अनि हेनरीलाई कसरी डिफाइन गर्छ भन्दा यसरी डिफाइन गर्दा पनि हुन्छ कसरी if लेखला नि हो if 1 Weber of flux is produced in the secondary coil by the flow of 1 ampere current in the primary coil, then the mutual inductance of the secondary coil is said to be 1 Henry. It's one leaction la. Okay? You पनि भइहालेन नि हो आयो बुझ्दैछ तिमीहरुले अब हामीलाई अर्को फर्मुला हेर्ने हुन्छ नि न E भनेको माइनस d5 by dt हो कि हैन सो E is equal to minus d dt of phi भर्खर पाएको छ हामीले m into I ओके I भनेको IP हो यो प्राइमरी को सो E equals to minus नाउ यो त कन्स्टेन्ट हो बाहिर आउँछ सो di by कति भयो dt यो पनि छ तिमीहरुको ल Okay, अनि factors on which mutual inductance depends त्यो त किताबमा यसो हेरेर लेख्दा भइहाल्छ ल नि सो यति चाहिँ तिमीहरुले पढ्नु पर्यो म्युचुअल इन्डक्सनबाट ठीक छ त्यस्तै अर्को के रहेछ हेरौँ है ल अघि भन्दा स्लाइटली डिफरेन्ट लिँदैछु म अब चाहिँ प्राइमेरी सेकेन्डरी नै एउटा मात्र लिँदैछु अनि त्यहाँ अहिले की क्लोज छ नो करेन्ट फ्लोज बुझ्यो अब तिमीले कोही बेला तिमीले देखेको होला नि के अलिक हेभी इन्स्ट्रुमेन्टहरु चलाउँदा के है कोही बेला हिटरहरु गिजरहरु अब कोही बेला त इलेक्ट्रिक आयन पनि हुन्छ फुल त्यसको स्ट्रेन्थमा चलाउँदा के है दैट मिन्स फुल भनेपछि कटनहरुलाई चलाउँदा युज गर्दा कटनमा युज गर्दा के सो स्विच अफ गर्दा याद गरेको छ कोही बेला स्पार्क चक्क हुन्छ स्पार्क त्यसको रिजन चाहिँ अब आउँदैछ यहाँनिर ल केस भनेको सुनै त ल अब नाउ मैले यसलाई करेन्ट के गरेँ स्विच अन गरेँ एज द करेन्ट इज स्विच्ड अन अघि भनेको जस्तो के है फर द करेन्ट फ्रम 0 टु अटेन द म्याक्सिमम भ्याल्यु इट विल टेक सम टाइम ओके न सो ड्युरिङ दिस टाइम तिमीले देख्दैछौ देयर इज इन्क्रिज इन द करेन्ट एन्ड यु नो एज द करेन्ट इन्क्रिजेस द फ्लक्स लिङ्क विथ द कॉइल विल अल्सो इन्क्रिज सो इजन्ट द्याट चेन्ज इन्क्रिज हुँदैछ सो करेन्ट फ्लो भयो अल राइट करेन्ट फ्लो हुँदैछ यसरी यहाँ त फ्लक्स change on this. As the flux changes in the coil, that produces induced current kinda in the coil itself. And what is the direction of the induced current? That is opposite to the cause. Now, the induced current will flow in this direction, opposite to the main current. Okay, and that will try to delay the current to gain the maximum value. Just like here maximum because of this, realizing it will take a little bit more time to attain its maximum value. Okay, so they currently तीन induction by when after my induction
है सो इन्डक्सन इज in the wire itself okay na that's why त्यसलाई भन्छौँ हामी self induction so given that say the production of the induced EMF or the current in a coil because of the flow of current through the coil okay that is called self induction भइहाल्यो है अनि अघि भनेको जस्तै यहाँनिरको पनि नि है phi directly proportional to current हुन्छ यहाँ चाहिँ आफूमा आफू यसमा चाहिँ सेकेन्डरी लेख्नु परेन हो and that is equal to some constant into I and यहाँ चाहिँ लेख्छौँ हामी L हो अनि L भनेको चाहिँ यहाँ के हुन्छ अघि जस्तै इन्डक्टेन्स है सेल्फ इन्डक्टेन्स अनि तिमीलाई यसको डेफिनेसन अघि जस्तै लेख्न सक्छ होला है के लेख्छौ so self inductance is defined is numerically equal to the flux produced in the coil okay when unit current flows through the coil त्यही लेखा भइहाल्छ अनि यसको SI युनिट चाहिँ कति नै हुन्छ त्यही हेनरी नै हुन्छ बुझ्यो डेफिनेसन सक्छौ तिमीहरू हो अनि अर्को के चाहियो तिमीलाई यो पछि हामीलाई अल्टरनेटिभ करेन्टमा चाहिन्छ गरेर राखौँ ल सिन्स अघि जस्तै क्या सिन्स E इज इक्वल टु d5 बाई dt अब हामी भ्यालु हाल्छौँ फाइको होइन dt 5 भनेको छ L इन्टु I हो सो फाइनली E इक्वल टु कति माइनस L di बाई dt पछि चाहिन्छ हामीलाई यो ल त नानी हामीले अलिअलि चाहिँ हामीले म्युचुअल इन्डक्सन पनि हेऱ्यौँ अलिअलि सेल्फ इन्डक्सन पनि हेऱ्यौँ ठिक छ ल त नानी आज यति चाहिँ काम गरौँ हामी ल